मालपोत कार्यालय चन्द्रोटा कपिलवस्तु लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा पर्दछ। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय तथा भूमि व्यवस्थापन तथा अभिलेख विभाग अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2072 साल साउन महिनामा भएको हो। यस कार्यालयको कार्यक्षेत्र कृष्णनगर नगरपालिका, शिवराज नगरपालिका र विजयनगर गाउँपालिका पर्दछन्। यस कार्यालयमा दर्ता चलानी, मुद्दा तामेली, रजिस्ट्रेसन शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस कार्यालयमा कुल 14 जना कर्मचारी कार्यरत रहेका छन्। यस कार्यालयमा कुल मुद्दाको संख्या 267 र फर्चियोट संख्या 226 रहेको छ। यस कार्यालयका कार्यालय प्रमुख लक्ष्मण प्रसाद चालिसे, सूचना अधिकारी बाबुराम गेवाली र सहलेखापाल मीन बहादुर कुँवर रहनु भएको छ। मालपोत कार्यालय चन्द्रोटा कपिलवस्तुको आर्थिक वर्ष 2079-80 को कुल बजेट 1,04,61,000 रहेको छ। अब लागौं मालपोत कार्यालय चन्द्रोटा कपिलवस्तुका कार्यालय प्रमुख लक्ष्मण प्रसाद चालिसेसँग गरिएको कुराकानी तर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? छैन, दैनिक कार्यालय सम्बन्धी काममै हो, त्यस्तो कार्यालय काममै व्यस्त छौँ हामीहरू। अहिले जग्गाको भू उपयोग नियमावली 2079 लागू भइसकेपछि जग्गाको वर्गीकरणका कुराहरू छन्। वर्गीकरणको लागि हामी विभिन्न पालिकाहरूसँग समन्वय गरिरहेका छौँ र कहिलेकाहीँ पालिकाहरूको आग्रहमा हामी त्यहाँ गएर सहजीकरण गरिरहेका छौँ र कार्यालयका काम नै गरिरहेका छौँ। अरू त्यस्तो केही पनि छैन। तपाईँ आइसकेपछि केही चेन्जअपहरू देख्न पाइन्छ सर हाम्रो मालपोत कार्यालयमा? चेन्जेसहरू त भएको जस्तो लाग्छ मलाई, होइन। कार्यालयको चाहिँ कर्मचारी व्यवस्थापन अनि कार्यालयमा रहेका मोट्स रेस्ताहरूको व्यवस्थापन, कर्मचारीहरूको व्यवस्थापन र ओभरअल कार्यालयको संरचनामा समेत चाहिँ मैले सक्दो आफ्नो ज्ञान विवेक र स्रोतले भ्याएसम्म चाहिँ हामी म्यानेज गरेका छौँ। अहिले सबै अनलाइनबाटै हुने भन्ने कुरा पनि छ, यो अनलाइन प्रणाली कतिको प्रभावशाली ढङ्गले अगाडि बढिरहेछ? अनलाइनबाट चाहिँ जग्गाको कारोबार निकै प्रभावकारी भएको छ। यसबाट के हुन्छ भने जग्गा धुरो नपर्ने जस्तो अनि कृत्य कामहरू नहुने, ठगी नहुने, आफ्नो मोबाइलबाट पनि मोबाइलमा म्यासेज आउने अनि लामो समयसम्म पछिसम्मको लागि पनि रेकर्ड हेर्न पाइने र सेवाग्राहीले चाहिँ आफै पनि निवेदन दिएर चाहिँ अगाडि चाहिँ कार्यान्वयन गर्न सक्ने, आफै पनि चाहिँ आएर उनीहरूले चाहिँ काम गर्न सक्ने भएको छ। त्यसले गर्दा सेवाग्राहीमा पनि अनलाइन कामप्रति चाहिँ अनलाइन लागू भएपछि उहाँहरूमा पनि एक प्रकारको मालपोतप्रतिको विश्वास बढेको छ। अरूको कुरा यसले गर्दा के हुन्छ भन्दाखेरि सेवा गरेको काम गराइमा पनि र उहाँहरूले प्राप्त गर्ने सेवा पनि चुस्त दुरुस्त भएको मैले चाहिँ यहाँ सेवाग्राहीसँगको चाहिँ छलफलमा त्यो कुरा बुझेको छु। कर्मचारीहरू अपुग हुँदा पनि केही समस्या हुन्छ भन्ने कुरा रह्यो, विगतमा पनि प्रश्न गरेका थियौँ, अहिले सबै हटेर गएको अवस्था हो? अहिले कर्मचारीको समस्या चाहिँ हाम्रोमा छैन। हामीहरूमा दरबन्दी बमोजिम कर्मचारीहरू आउनुभएको छ, अहिलेलाई चाहिँ हामीलाई कर्मचारीको कमी भएर काममा चाहिँ अवरोध भएको अवस्था छैन। राजस्व सङ्कलन गर्नु मात्रै ठुलो कुरो हो अथवा अन्य व्यवस्थापन पनि ठुलो कुरो हो? व्यवस्थापन ठुलो कुरो, हामीहरू भनेको चाहिँ सेवा प्रवाह गर्ने कार्यालय हो। सङ्कलित राजस्व हामीले ब्याङ्क मार्फत दाखिला गर्छौँ र चाहिँ राजस्व सङ्कलन प्रमुख उद्देश्य भन्दा पनि सेवा प्रवाह चाहिँ मुख्य उद्देश्य हो। लेखापढी व्यवसाय साथीहरू हुनुहुन्छ, उहाँहरू र तपाईँहरूको बिचमा के कस्ता कुरामा समन्वय हुन्छ? तपाईँहरूले उहाँहरूलाई दिने निर्देशन अथवा उहाँहरूले तपाईँहरूलाई गर्ने सहयोगहरू के हो? लेखा पढेर हामीहरूको बिचमा त उहाँहरूले सेवाग्राहीको फारम भर्नुहुन्छ, निवेदन दिनुहुन्छ अनि कानुन सङ्गत छ कि छैन भनेर हामीहरू चाहिँ चेक जाँच गर्छौँ। प्रचलित कानुन बमोजिम अनि राजस्वको कुराहरू चाहिँ हामीले चेक गर्छौँ
अनि त्यस पछाडि काम हुन्छ। त्यो सम्बन्धमा एकरूपता भन्दा अन्यत्र भन्दा यहाँ कम नै लिएको रहेछ। हामीले पनि निर्देशन दिइरहन्छौँ, बेला बेला हामी पनि अनुगमन गर्छौँ र चाहिँ हाम्रो चाहिँ भूसेवा नियमावलीमा तपाईँको चाहिँ त्यो कुराहरू पनि उल्लेख छ। सेवा गरेरले कति चाहिँ राजस्व के बापत लिन पाउने भन्ने कुराहरू पनि छ, त्यो अनुसार नै भएको छ यहाँ। अब त्योभन्दा बढी लिएको हामीले जानकारी छैन, अब त्यो उहाँहरूले त्योभन्दा बढी लिएको थाहा पाएमा हामीले चाहिँ कानुनमा भन्छौँ, कारवाही गर्छौँ। विगतमा र अहिले अनलाइन सेवा आइसकेपछि झनै झन्झटिलो भयो, बढी समय लाग्यो भन्ने सेवा गराए पनि हुनुहुन्छ नि सर, के भन्नुहुन्छ? त्यस्तो त अब कुरा नबुझेर होला सेवाग्राहीले, उहाँले बिस्तारै बुझ्दै हुनुहुन्छ। अब एउटा प्रविधिबाट, पुरानो हस्तलिखित प्रविधिबाट नयाँ चाहिँ अनलाइन सिस्टममा, कम्प्युटर के अरे डिजिटल सिस्टममा आउँदा पक्कै पनि उहाँहरूलाई चाहिँ त्यस्तो लागेको हुनसक्छ। तर चाहिँ अनलाइनमा लागु अनलाइनमा भइसकेपछि के हुन्छ भन्दा उहाँहरूलाई चाहिँ धेरै सुविधा भएको छ। अब किर्ते नहुने, आफ्नो जग्गा कहाँ छ भनेर आफूले पनि थाहा पाउन सक्ने र चाहिँ उहाँहरू नआएसम्म, फिङ्गर प्रिन्ट नभएसम्म, उहाँको फोटो स्क्यान नभएसम्म चाहिँ अरू कसैले बेच्न नमिल्ने, त्यसले गर्दाखेरि चाहिँ केही पुराना अब डिजिटल प्रविधिमा चाहिँ त्यति चाहिँ फेमिलियर नभएका सेवाग्राहीलाई अलिकति त्यस्तो भन्ने लागे तापनि अब यो कार्यालयले, नेपाल सरकारले चाहिँ लागु गरेको सिस्टम हो। अब यसमा नै हामी चाहिँ अगाडि बढ्दै जानुपर्छ। विगतमा किता कार्ड रोकेको थियो नेपाल सरकारले, अहिले फेरि खोल्यो भन्ने कुरा पनि आयो, यो खोल्नु ठिक हो कि होइन अथवा के मान्नुहुन्छ? फेरि बिचौलियाहरूको बिकबिकी पनि बढ्छ यसले भन्ने कुरा पनि होइन, त्यसो होइन। अब राज्यले चाहिँ अब कृषि योग्य जग्गाको संरक्षण गर्ने, चकलाबन्दीलाई चाहिँ प्राथमिकता दिने र जग्गाको चाहिँ विभिन्न 10 प्रकारमा चाहिँ वर्गीकरण गर्ने र वर्गीकरण बमोजिम चाहिँ किता कार्ड गर्ने भन्ने कुरा चाहिँ उल्लेख भएको छ अहिले आएको भू उपयोग नियमावलीमा। त्यसले गर्दा यहाँ चाहिँ यो मालपत कार्यालयको 3 चाहिँ पालिका कार्यक्षेत्र रहेको छ, यिनीहरूमा चाहिँ वर्गीकरण काम सम्पन्न भइ नसकेको अवस्था र वर्गीकरणकै चरणमा भएकोले गर्दाखेरि अहिलेलाई चाहिँ वर्गीकरण भएर नआउँदासम्म किता कार्ड भएको चाहिँ छैन। तर 2079-2027 अगाडि भएका अदालतबाट भएका फैसलाहरू र चाहिँ भूमि सुधार कार्यालयबाट भएका निर्णयहरू बमोजिम चाहिँ किका भइरहेको छ, त्यो भइरहेछ हजुर। विगतदेखि नै तपाईँहरूलाई जुन आरोपहरू लागिरहन्थ्यो होइन, अहिले पनि चाहिँ छ, जनमानसले मालपोत नापी लगायतका अड्डाहरूलाई राम्रो तरिकाले चाहिँ हेर्ने दृष्टिकोण ठिक भएन भन्ने कुरा छ नि सर, यसलाई अब कसरी लिनु भएको छ? अहिले हटेर गएको अवस्था हो, छैन, त्यो चाहिँ एउटा भ्रम हो होइन। अब जग्गा प्रशासनमा बसेर काम गर्दाखेरि अब यो भनाइ चाहिँ जुन चाहिँ अब जनताले भनेको हो कि अब तपाईँहरूले चाहिँ कपोल कल्पित हो, यसलाई चाहिँ छैन। किन भन्दा हामीले प्रत्येक कर्मचारीलाई मैले कार्यालयबाटै निरीक्षण गर्छु, कार्यालयबाटै अनुगमन हुन्छ र चाहिँ हामीले अनुगमन गर्ने विभिन्न निकायहरू, एजेन्सिजहरू छन् होइन, सरकारी एजेन्सीहरू चाहिँ छन्। त्यसले गर्दाखेरि हामीलाई राज्यले दिएको सेवा सुविधा मात्र छ हामीले लिने होइन, त्यो बाहेक हामीले कुनै चाहिँ तरिकाले चाहिँ त्यस्तो काम गरेको छैन र मेरा कर्मचारीहरूले पनि यो काम गर्दैनन्, त्यसमा चाहिँ म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। जग्गा किन्दा र बेच्दा हामीले विशेष के कुरामा ध्यान दिनुपर्छ? जग्गा किन्दाखेरि अब जग्गा कसको नाममा छ, जग्गामा मोही लागेको छ कि छैन किन्ने मान्छेको हकमा, अनि आफूले किन्न खोजेको जग्गा कुन ठाउँमा छ र त्यो क्षेत्रफल मिल्छ कि मिल्दैन र जग्गामा मोही लागेको छ कि छैन, ती कुराहरू जग्गा धनीले किन्ने मान्छेले चाहिँ हेर्नु पऱ्यो। भने बेच्ने मान्छेले त अब उहाँहरूले आफ्नो अनुकूलताले बेच्ने हो, त्यही नै हो। अब तपाईँ जहिलेसम्म यो कार्यालयमा हुनुहुन्छ, यो कार्यालयलाई कस्तो बनाउने सोच गर्नुभएको छ, आफू यहाँ रहँदासम्म कसरी अगाडि बढ्ने, कसरी चुस्त दुरुस्त सेवा गरेरलाई दिने, के सोच गर्नुभएको छ? अब हामीहरू अहिले चाहिँ भाडाको घरमा छौँ, भाडाको घरमा चाहिँ कार्यालय सञ्चालन भएको छ। अहिले हामी जग्गा पनि हामीहरूको चाहिँ मालपत्र नापी कार्यालयको नाममा संयुक्त रूपमा हामीसँग जग्गा पनि प्राप्ति भइसकेको छ र विभागसँग समन्वय गरेर हामीले बजेटको पनि माग गरेका छौँ। अब चाहिँ हामीले सेवाग्राही मैत्री, अपाङ्ग मैत्री भवनको निर्माण गरेर एउटै एकै ठाउँबाट एउटै फ्ल्याटबाट
सेवा प्रवाह गर्ने उसमा चाहिँ सोचमा छौँ। त्यो चाहिँ यो भवनको कारणले अलिकति हामीलाई चाहिँ कठिनाई भएको छ, र पनि हामीसँग भएको स्रोत साधनलाई चाहिँ हामीले अधिकतम प्रयोग गरेर सेवा प्रवाह गरिरहेका छौँ। आगामी दिनमा यसलाई अझै थप परिमार्जित र परिष्कृत गर्दै चाहिँ हामी लैजान्छौँ। विचार र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।